पहिला नै यो टेलिभिजनले सार्वजनिक गरिसक्नु भएको छ। त्यसमा पनि केही दृष्टिहरू मेरो स्थानीय रूपमा मलाई केही भन्न मन लागेर यहाँका स्थानीय सरकारबाट मलाई एकदमै धेरै चित्त दुखेको कारणले गर्दाखेरि म कहाँको मान्छे कहाँ आएर यहाँनिर यति धेरै दुःख पाएको छु होइन। यो सबै कुराहरूलाई चाहिँ म स्थानीय रूपमा नै एकचोटि कुरा गरौँ कि सबैको सामु राखौँ कि राय सल्लाह सुझाव होइन मैले पनि गल्ती गरेको हुनसक्छ त्यो विषयमा चाहिँ यहाँहरूसँग मैले टाइम मागेँ। सबैजना आइदिनु भयो, मलाई धेरै खुसी लागेको छ। यो चाहिँ एउटा महिलासँग सम्बन्धित केस मात्रै नभएर यहाँ मसँग भएका घटनाहरू हेर्दाखेरि सरसर्ती हेर्दाखेरि चाहिँ म एकदमै अन्यायमा म पीडामा परेको छु। कसैको घरको बेइज्जत अथवा कसैको कुनै खानदानको बेइज्जत त्यो गर्ने हिसाबले म आएको छैन। मेरो घर सोलुखुम्बु काठमाडौँमा भेट भएको थियो प्रदीप कठाइजीसँग। प्रेम सम्बन्ध हुँदाहुँदै बिहे गर्छु भन्ने हिसाबले चाहिँ उहाँहरूले मलाई पटक पटक ठिमीको आफ्नै घरमा लगेर चाहिँ सम्बन्ध बनाउनु भएको थियो। त्यही विश्वासमा म पनि लागिरह्यो। 2 वर्षसम्म हाम्रो सम्बन्ध राम्रो भइराख्यो, त्यसरी नै चलिरह्यो। बिचमा चाहिँ मलाई म अब शारीरिक सम्बन्ध पछि आमा बन्ने भइसकेपछि मैले उहाँलाई भनिसकेपछि उहाँले व्यवस्था गरेर उहाँ टार्दै जानुभयो। बिचमा चाहिँ पाठेघरको नलीमा बसेर बच्चा पाठेघरको नलीमा बसेर इमर्जेन्सी अवस्था हो त्यो भनेको। मैले कि अपरेसन गर्नु पर्यो, मेरो फ्यामिलीसँग त्यति बेला पैसा नभएको भए होइन, हस्पिटलमा लगेर उपचार गर्ने पैसा नभएको सायद म बाँच्दिनँ थियो होला होइन। इक्टोपिक प्रेग्नेन्सी भनेको त्यो कन्डिसन हो, लास्टमा गएर डेथ नै हो। अपरेसन नगरेपछि डेथ नै हुने हो अन्तिममा। मेरो फ्यामिलीले मलाई सपोर्ट गरेर मलाई महाराजगञ्ज स्थित हस्पिटलमा लगेर मेरो अपरेसन गराइदिनु भयो। अहिले मेरो पाठेघरको लेफ्ट साइडको फलोपाइन ट्युब भन्छ त्यो छैन मेरो होइन, काटेर फालिएको छ। त्यसपछि प्रदीप कठाइजी आएर मलाई सबै स्वीकार गरेर लिएर आउनुभयो, होटलमा राख्नुभयो। होटलको सबै खर्च मैले त्यति बेलासम्म पनि उहाँहरूले कसैले हेर्नु भएको छैन, म आफैले हेरेँ होइन। म काम गर्थेँ दुधकुण्ड एक्सप्रेस प्राली भन्नेमा काम गर्थेँ, म काम गर्दै थिएँ। अलिअलि बचत थियो, त्यही पैसाले सबै कुरा भइरहेको थियो, म्यानेज भइरहेको थियो। अनि उहाँले चाहिँ होटलमा लगेर राख्नुभयो 4 दिनसम्म। अनि चौथो दिनमा चाहिँ उहाँ आएर होइन, साथीहरूले हेरिराख्नु भएको थियो, उहाँको साथीहरूले उहाँ हुनुहुन्न थियो। चौथो दिनमा आएर चाहिँ उहाँले मलाई चाहिँ जबरजस्ती करनी गर्न खोज्नु भयो क्या। फेरि त्यो स्थितिमा जुन स्थितिमा म हलचल समेत गर्न नसक्ने स्थिति थिएँ, त्यति बेला पनि मलाई त्यो कन्डिसनमा मेरो हेल्थ देख्दा एउटा पशुले पनि त्यतिसम्मको व्यवहार गर्दैन होला। त्यो कन्डिसनमा मलाई शारीरिक सम्बन्ध बनाउन खोज्नुभयो, टाँकाहरू फुस्कियो, सबै ब्लिडिङ भयो, एकदमै गाह्रो भयो। त्यसपछि फेरि उहाँले चाहिँ डराएर लानुभयो हस्पिटल। सुचरिङ गरेको मसँग प्रमाण पनि छ होइन, हस्पिटलको रिपोर्टले जनाउँछ त्यो पनि। त्यसपछि पनि फेरि मैले उहाँलाई चाहिँ अब त्यो वहीँ हो, मेरो संसारै वहीँ हो भन्ने लागिरहेछ अझैसम्म पनि। त्यसपछि उहाँले फेरि त्यहाँबाट चाहिँ अर्को केटी पनि लिएर आउनु भएको रहेछ। म हस्पिटलको बेडमा हुँदाखेरि केटी पनि मसँग यो 4 वर्षदेखि रिलेसनसिपमा थियो, यस्तो त्यस्तो भनेर देखाउनु भयो क्या मलाई। त्यसपछि चाहिँ मेरो एक प्रकारको भनौँ न विश्वास जो थियो त्यो उडिसकेको थियो। त्यसपछि पनि लिएर फेरि मलाई जडीबुटी स्थित होटलमा लिएर राखेर चाहिँ उहाँ चाहिँ म घरमा कुरा गर्छु भनेर त्यहाँदेखि हराउनु भएको। त्यसपछि फिर्ता आउनु भएन। दुधकुण्ड एक्सप्रेस प्रालीको अफिसको चाबी मसँग हुन्थ्यो, म त्यहाँनिर एकाउन्टेन्टको काम गर्थेँ। यो कार्पेटको केही कुरा गरौँ होइन, चिसो भुइँमा सुत्दाखेरि त्यो स्थिति एउटा सुत्केरीलाई कति मान्छेले सेयर गर्छन्। म त्यो स्थितिबाट गुजिरहेको स्थितिमा मसँग पैसा छैन, मसँग लाउने कपडा छैन, मेरो कोही पनि छैन दायाँ बायाँ। मैले भन्ने कसलाई भन्ने, त्यो सिचुएसनमा भन्नलाई पनि गाह्रो भयो नि त मलाई। मैले यस्तो काम गरेँ, मलाई यस्तो गाह्रो भयो, मलाई केटाले यस्तो गरेँ भन्न पनि गाह्रो भयो। उहाँले चाहिँ इक्जाम छ म पछि गर्छु, पछि आउँछु, कुरा गर्दैछु भनेर हराएको मान्छे हराएको हराए। उहाँले वैशाख 25 गतेसम्म इक्जाम दिनुभएपछि 26 गते केटीसँग फेरि फोटो हाल्नुभयो क्या फेसबुकमा फोटो हालिसकेपछि मलाई यो केटाले धोका नै दिएको भन्ने पनि कन्फर्म भयो। मेरो हेल्थ पनि एकदमै बिग्रेको थियो, म उठ्न नसक्ने कन्डिसनमा थिएँ। त्यति धेरै गाह्रो स्थितिमा पनि मैले उसलाई माफ गर्दै उसले मलाई धोका दिएको होइन, उसले मलाई माया नै गरिरहेछ भन्ने त्यो भ्रम मेरो मनमा अझै पनि थियो के। त्यसपछि 15 दिन जति म त्यही चिसो भुइँमा सुतेँ, झन् मेरो स्वास्थ्य स्थिति बिग्रिँदै गयो। अनि त्यसपछि चाहिँ नहुने रहेछ भनेर मैले मेरो फ्यामिलीलाई मेम्बरलाई, मेरो माइती पक्षलाई चाहिँ मैले गुहारेँ। उहाँहरूले चाहिँ अब कानुनी रूपमा जानुपर्छ होला, अब के गर्ने त भन्ने कुरा चाहिँ म कालीमाटीमा उहाँहरूकै सल्लाह अनुसार कालीमाटीमा मैले सबै कुरा गरेँ। सबै कुरा भनिसकेपछि बलात्कारको केसमा चल्छ मुद्दा,
किटानी जाहेर गरिदेऊ, अब मुचुल्का उठाउनुपर्छ भने जस्तो कुरा गर्नुभयो। त्यसपछि मैले किटानी जाहेरी गरेँ। किटानी जाहेरी गरेको दोस्रो तेस्रो दिनमा चाहिँ उहाँहरूले कसरी डिएसपी सुरज कार्की त्यति बेला इन्सपेक्टर हुनुहुन्थ्यो, डिएसपी सुरज कार्की उहाँको मामा, मलाई थाहा पनि थिएन डिएसपी हुनुहुन्छ भनेर। अनि त्यसपछि उहाँहरू आउनुभयो, मलाई मुचुल्का उठाउने दिन होटलमा जुन होटलमा घटना घट्यो त्यो होटलमा चाहिँ जानुपर्छ, अब तिमीले देखाउनुपर्छ भनेपछि मैले सबै प्रमाणहरू त्यहाँनिर होटलमा राखेको डेटहरू सबै नाम सब मैले जम्मा गरेर लगिसकेपछि जब मुचुल्का उठाउनु दिन भयो त्यो दिनसम्म पनि ढिला गरिराख्नु भयो। लास्टमा सुरेन्द्र कार्की र सुरज कार्की आएर चाहिँ मलाई धम्की जस्तो दिनुभयो त्यहीँनिर कालीमाटीमा, मेरो जिन्दगी नै सकिएको छ, अब कुनै पनि हालतमा म फिर्ता लिँदिनँ यो केस भने मैले। त्यति भनिसकेपछि उहाँहरूले चाहिँ के भन्नुभयो भने 1-2 दिन पर्ख, अब भान्जा नै हराछन्, तिमीले अब भान्जाको हामी त भान्जा हरायो भनेर हामीले त निवेदन दिइसक्यौँ भनेर भन्नुभयो क्या। मलाई एक किसिमले चाहिँ के भन्नुभयो भन्दा अब प्रदीप पनि हरायो, तेरो कारणले हरायो, तैँले चाहिँ कहाँ अपहरण गरेर राखिस् भने जस्तो कुरा आरोप लगाउनु भयो क्या मलाई। त्यसपछि चाहिँ अनि मैले के भने मैले पहिला नै ऊ हराएको भनेर जानकारी गराएर यहाँ उजुरी दिइसकेपछि मलाई कुनै पनि यो कुरामा चाहिँ मलाई इफेक्ट पर्दैन, म डराउँदिनँ भनेर म अगाडि बढिरहेको थिएँ। त्यसपछि पटक उहाँ चाहिँ सिभिलमा आउने, त्यसपछि मलाई धम्काउने, मेरो अफिस अगाडि आउने त्यस्तो गरिराख्नु भएको थियो, क्याफेतिर बोलाउने, मलाई एकदमै डिस्टर्ब गरिराख्नु भएको थियो कि काम गर्नको लागि पनि एकदम इरिटेट भइसकेको थिएँ म। त्यसपछि पनि उहाँहरूले चाहिँ पवन कठाइजी र सुरज कार्की एकदमै जहिले बारम्बार आउने, मलाई धम्काउने, त्यही मात्रै गर्नुभयो। अनि उपचार खर्च नि दिन्छौँ, अनि त्यसपछि अलिअलि तँलाई पैसा नि दिन्छौँ, अनि तैँले चाहिँ यो केस फिर्ता लिँदै भन्नुभयो। म कुनै नै हालतमा लिँदिनँ भनेर भनिसकेपछि त्यसरी चलिरहेको थियो। अनि एक दिन चाहिँ सुरज कार्की बिहानको टाइम ठ्याक्कै 8 बजेको थियो। सबैजना मेरो भाइ बहिनी पढ्ने कलेज निस्किसकेको थियो उनीहरू। अनि म पनि मेरो नि अफिस थियो, अफिस 9:30मा पुग्नुपर्ने, रेडी भएर बसेको बेलामा चाहिँ सुरज कार्की आउनुभयो सिभिल ड्रेसमा। उहाँको मैले केही थाहा थिएन त्यति बेला नि इन्सपेक्टर हो भनेर नि थाहा थिएन। पछिबाट सिभिल ड्रेसमा गन पनि साइडमा बोकेर सिभिल ड्रेसमा ज्याकेट लगाएर आउनुभएको थियो। अनि मधेसी मुलकै मान्छे हुनुहुन्थ्यो, तराईवासी नै हो, उहाँको बडीगार्ड होला सायद। अनि ढोकामा बस्नुभयो, उभिनुभयो। अनि त्यसपछि भित्र मम्मी अक्सिजन लाएर बसिराख्नु भएको थियो, म अफिसको लागि रेडी भएर बसिरहेको थिएँ। त्यसपछि अनि गन निकालेर अनि के भन्नुभयो भने हातमा खेलाउँदै यसरी हातमा यस्तो गरेर खेलाउनु भयो क्या गन। त्यसपछि अनि मम्मीहरू अब सबैजना हामी त हेरिबस्यौँ। अनि मामा हो भन्ने कुरा पनि अब त्यति बेला मम्मीहरूलाई त थाहा भएन, मलाई त धम्काउन सुरुमै आउनुभएको थियो, मलाई त थाहा थियो। अनि त्यसपछि चुप लागेर बसिसकेपछि अनि भाइलाई चाहिँ गाँजा केसमा तेरो फसायो भने हिरोइन चरेस तेरो भाइको ब्यागमा राखिदिएर मेरै केटाहरू लगाएर ब्यागमा राखिदियो भने 10 वर्ष जेल जान्छ, तँलाई थाहा छ कि छैन भनेर भन्नुभयो। मलाई त्यो कुरा मैले सोचेको पनि थिइनँ, इमेजिन गरेकै थिइनँ मैले त्यतिसम्म गर्नुहुन्छ भनेर। त्यसपछि डर लाग्यो पनि मलाई, एकदम कोही चिनेको छैन, अहिले पनि मेरो वरिपरि आसपास कोही छैन। म यो युद्धमा म एक्लै छु र हिम्मत हारेको छैन, किनभने म सत्य छु। अनि सत्यको पक्कै पनि जित हुन्छ होला, 10 वर्ष 15 वर्षै लागोस्, मलाई त्यो विश्वासले अगाडि आएको हो। अनि उहाँहरूले चाहिँ मलाई धम्की दिनुभयो। त्यसपछि मम्मीलाई पनि, अनि बहिनी त्रिचन्द्र कलेजमा पढ्दै थियो, अनि बहिनी कलेज गएको पनि उहाँहरूले सबै पहिला नै थाहा पाइसक्नु भएको छ, भाइ कहाँ पढ्छ, बहिनी कहाँ पढ्छ, सबै बुझिसक्नु भएको रहेछ। उहाँहरूले भन्नुभयो क्या मलाई, भाइ बहिनी नि कलेजबाट गएपछि फिर्ता नआउली भन्नुको मतलब हराउली अथवा मर्छ, त्यही भन्न खोज्नु भएको हो। अनि गाँजा केसमा फसेपछि त निस्किँदैन नि हत्तपत्त मान्छे भनेर भन्नुभयो। उहाँहरूले जम्मा बडीमा 15 मिनट बस्नुभयो होला, एकदमै धम्कीपूर्ण कुराहरू गर्नुभयो। अनि मम्मी रुनुभयो क्या एक्कासी, अब तैँले गल्ती गर्दाले मेरो छोराछोरी कोही पनि सुरक्षित नहुने भए, अब के गर्ने भन्ने भयो। बेलुका म आएपछि कुरा गर्छु भनेर म त्यति बेला अफिस गएँ। उहाँहरू सिल्भर कलरको कारमा आउनुभएको थियो क्या। तल बिचमा गाडीभित्र को अरू पनि हुनसक्छ होइन, तर भित्र आउँदाखेरि चाहिँ त्यही डिएसपी सुरज कार्की र एकजना उहाँको बडीगार्ड आउनुभएको थियो। निस्केर जानुभएपछि म अफिस गएँ, दिनभरि मलाई तनाव भयो। बेलुका आएपछि मम्मी एकदमै रुनुभयो, भाइ बहिनीलाई पनि हामीले त्यो कुरा लुकायौँ क्या, कसरी भन्ने। अनि गाह्रो हुने भयो। अब मैले के भने हुन्छ अब फिर्ता लिइदिन्छु म, यस्तरी गाह्रो हुने रहेछ हुन्छ। अब हाम्रो गाउँमा त मैले त्यही हल्दार साहब होइन, बडीमा देखेँ सही साहब देखेको थियो होला। अब इन्सपेक्टर आएर त्यसरी हल्ला थर्काउँदाखेरि डर पनि भयो, किसिमको डर पैदा भयो, कोही छैन भन्नलाई, कसलाई भन्ने, साथी सङ्गीलाई भन्नलाई पनि यो केस अलिकति लाज पनि भयो, प्लस कसरी भन्ने सेयर गर्ने मान्छे भएन। अनि त्यसपछि अनि भोलिपल्ट उहाँहरू फेरि सुरेन्द्र कार्की, त्यसपछि प्रदीप कठायत, अनि पवन कठायत, अनि ऊ आउनुभयो
लिनलाई कारमै, त्यही कारमा त्यसपछि मम्मी र मलाई त्यहीँ हालेर भन्न खोजेको थिएँ त्यहाँको म्यामलाई, किनभने म धेरैचोटि गएको थिएँ त्यो दर्ता गराउनलाई। गीता थापा भन्ने म्याम हुनुहुन्थ्यो, भन्न खोजेको थिएँ, ट्राई गरेको थिएँ, तर सुरेन्द्र कार्कीले मेरो पिछा छोडेको थिएन। म सँगसँगै हिँडिरहेको थिएँ, बाथरुम जाँदा समेत मलाई चाहिँ छोडिराख्ने थिएन क्या। अनि त्यसपछि मैले फिर्ताले त्यहाँनिर के लेखेको पनि थाहा छैन, अलरेडी पहिल्यै रेडी बनाइसक्नु भएको थियो उहाँहरूले होइन। मैले साइन मात्रै गरेँ, त्यसपछि त्यसको कपी पनि दिनु भएन मलाई, केही पनि दिनु भएन होइन। एउटा मात्रै अहिले मैले प्रमाण खोज्दै जाँदाखेरि मेरो एउटा मात्रै प्रमाण के बाँकी रहन्छ भने हस्पिटलको रिपोर्ट। हस्पिटलमा जब मैले रेप केस भयो भनेर जब गइसकेपछि उहाँहरूले मेडिकल गराउनु भएको थियो होइन। हस्पिटलको त्यो मेडिकल रिपोर्ट समेत उहाँहरूले लगिदिनु भएको छ, त्यसको कपी सपी केही पनि छैन। तर डाटा त रहन्छ नि त त्यहाँनिर कतिजना रेप केसमा आयो भनेर। 2076 सालको जेठमा मैले त्यो गरेको हो होइन। अनि उहाँहरूले चाहिँ त्यो सबै पेपरहरू मलाई कहीँ पनि छैन क्या, मसँग प्रमाणको रूपमा केही पनि दिनु भएन, केही पनि राख्नु भएन उहाँहरूले। त्यसपछि मलाई त्यो फिर्ता गरेर लगिसके पछाडि चाबेलमा लगेर छोडिदिनु भयो, कसैलाई नभन्नु है भनेर भन्ने हिसाबले कसैलाई भनेको छैन त्यति बेलासम्म पनि। अनि 10-15 दिनपछि फेरि आउनुभयो पवन कठाई, त्यसपछि मलाई ठिमीमा लगेर राख्नुभयो है। त्यसपछि 76 सालकै जेठमा आएर ठिमीमा लगेर ल्याएर राख्नुभयो। म श्रीमान प्रदीप कठाइतकै श्रीमतीकै रूपमा बसेँ होइन। सबै हुन्छ श्रीमान श्रीमती बिच हुनुपर्ने सबै भयो। त्यहाँनिर भइसकेपछि एउटै रुममा राखिसकेपछि त हामी त अब बिहे गर्ने भनेर बसेको हो। अनि त्यसपछि नि बिहेको कुरै गर्नुहुन्न, केही कुरा गर्नुहुन्न। त्यसपछि मलाई डाउट लाग्यो कतै यिनीहरूले म्याथ पटाउनलाई मात्रै मसँग खेल खेलेको हो कि जस्तो नि लाग्यो क्या। अनि अफिस जान्थेँ आउँथेँ, त्यसपछि यो कुरै सबै अब ऊ पनि कलेज जाने, त्यसपछि मैले कुरा निकालेँ बिहेको केही पनि कुरा हुँदैन भने मलाई बिहे दर्ता चाहिँ चाहिन्छ भनेर कुरा निकालिसकेपछि उहाँहरूले चाहिँ घरमा आफन्त खसेको छ भनेर भन्नुभयो क्या। आफन्त खसेको छ भन्नुभयो, दसैँमा पनि मलाई घर ल्याउनु भएन, यस्तोमा त पूजाआजा त्यस्तो केही पनि हुँदैन, हाम्रो त 1 वर्ष बार्नी हो भनेर भन्नुभयो। मैले हो भन्ने सम्झेँ। अनि यहाँ आइसकेपछि चाहिँ मैले फोटोहरू हेर्दाखेरि उहाँहरूले दसैँ तिहार मजाले मनाउनु भएको थियो क्या, फोटोमा टिका सिका लगाएको। त्यसपछि मलाई झन् डाउट भयो, अब चाहिँ अति नै भयो, हुँदैन म कुनै पनि हालतमा, तपाईँहरूले स्वीकार गर्नुहुने। मलाई धम्काएर पहिला पनि केस फिर्ता लिएको थियो, त्यहाँ घरमा पनि मलाई राम्रो गरिराख्नु भएको थिएन कि, एकदमै मलाई गाह्रो थियो। काठमाडौँमा पनि एकदमै अब हजुर मम्मीहरू हजुर बुवाहरू बस्नुहुन्थ्यो, हजुर मम्मीले एकदमै मलाई छिछि दूर गर्ने, त चाहिँ यस्तो खास्तो त मधेसी भन्ने जस्तो कुरा गर्नुहुन्थ्यो क्या मलाई। अनि मैले पकाएको खानेकुराहरू त उहाँहरूले त काम चाहिँ श्रम चाहिँ चल्ने, उहाँहरूलाई अब त्यही के भएको मन्दिरतिर अहिलेसम्म पनि म पसेको छैन। कठाई फ्यामिलीको मन्दिरमा माथि मन्दिर छ, मन्दिरमा अहिलेसम्म पसाउनु भएको छैन मलाई। त्यतिसम्म गर्दै पनि अब मङ्सिर 25 गते बिहे गरिदिने भनेर भन्नुभयो, सिन्दुर पोते गरेर ल्याउनु भयो होइन। सिन्दुर पोतेमा पनि उहाँहरूले चाहिँ मेरो फ्यामिलीले चाहिँ अब मेरो मम्मी अक्सिजन लाएर बस्ने मान्छे होइन, उहाँको कत्रो इच्छा थियो होला छोरीलाई कसरी गरौँला भन्ने। गल्ती त दुईजनाबाटै भएको हो नि त सुरुमा त, अब त्यो म उसलाई मात्रै दोष लाउँदिनँ। तर त्यो बिचमा पनि मेरो मामीले चाहिँ अब राम्रै हुन्छ होला भनेर आफूलाई उपचार गर्न राखेको पैसा त्यति बेला 76,000 77,000 कति थियो सुनको भाउ, 5 तोला सुनको दिनुभयो गरगहना उसलाई होइन। आफ्नो खुसीले दिनुभएको हो, मागेर पनि होइन, खुसीले दिनुभयो। त्यसपछि पनि उहाँले अब राम्रो तरिकाले सिन्दुर पोते गरेर ल्याएर घरमा यहाँ ठिमीमा भित्राउनु भयो। भोलिपल्ट मलाई चाहिँ बेहुलीको कुनै पनि कपडाहरू केही पनि लगाएको छैन, मैले सामान्य कुर्ता सुरुवाल लगाएर म भैँसेश्वरको घरमा चाहिँ आएँ। 2000 मङ्सिर 76मा है, मङ्सिर 76 सालको मङ्सिर 26 गतेको दिन यहाँ ल्याउनु भयो। अनि फेरि बिचमा म टाइफोइड भयो यही हस्पिटल, मलाई अहिले याद छ यो हस्पिटलमा आएपछि उपचार 3 दिनसम्म म यहाँनिर बसेँ। म केही पनि इम्प्रुभ नभएपछि फेरि काठमाडौँ लगेर चाहिँ उपचार गर्नलाई मलाई प्रदीपले लिएर जानुभयो श्रीमानले। अनि लिएर गइसकेपछि अनि उहाँ फर्केर आउनुभयो फेरि पसल छ भनेर। त्यहाँ पछि के भयो भन्दा पवन कठाई त आउनुभयो, त्यसपछि मलाई पारीको घरमा लानु भएन क्या, यहीँनिर लिएर यहीँ बस पार्क स्थित होटल मनोकामना एयरपोर्ट भ्यूमा लानुभयो। मेरो बस्ने केही पनि टुङ्गो थिएन, म त्यहाँ बस्ने काम गर्ने बहिनीसँग सुतिरहेको थिएँ, हाम्रो रुम थिएन, प्रदीप कहाँ म कहाँ भइरहेको थियो। अनि 1-2 हप्तासम्म त्यस्तै चलिरहेको थियो। त्यसपछि मैले अनि अलिकति मैले के हो त यो म चेन्ज गर्नुपर्छ, केटी मान्छे बस्नुपर्ने हुन्छ के हुन्छ, मलाई स्टोरमा राखेको थिएँ क्या, मेरो कपडाहरू पनि स्टोर रुममा राखेको थियो। अनि स्टोर रुममा कपडा राखिदिनु भएको छ, म के गर्ने, यसरी त हुँदैन भनिसकेपछि उहाँहरूले एउटा सानो रुम चाहिँ बहिनी त्यो काम गर्ने बहिनीलाई चाहिँ एडजस्ट अर्कोमा गराएर प्रदीप र मलाई त्यहाँ रुम बनाइदिनु भएको थियो। त्यति बेलादेखि नै ममा चाहिँ किसिमको उहाँहरूले चाहिँ परिवार
को मान्छे जस्तो नगर्ने क्या। म सँगसँगै त्यही बहिनीसँग काम गर्थेँ, सँगसँगै दिनभरि त्यही बहिनीसँग हुन्थेँ, 24 घन्टा उहीसँग हुने होइन। मलाई बुहारी भनेर कतै पनि चिनाएन। कोहीसँग बोलाउनु पऱ्यो भने बहिनी यता आऊ भनेर बोलाउनुहुन्थ्यो क्या। परिचय नै थिएन मेरो। बहिनी तिमी यहाँ आऊ त भनेर बोलाउनु थियो ससुरा सबैजनाले। अनि हजुरबुवाहरूले पनि सबैजनाले पनि त्यो राम्रो नगर्ने मलाई कहिले नि राम्रो गर्नु नै भएन होइन। मैले जति राम्रो गर्न खोज्दाखेरि नि भएन। मैले नआएको काम पनि सिकेँ यहाँ आएपछि। सोलुखुम्बुमा हुर्केको मान्छे, चिसोमा हुर्केको मान्छे, यहाँ मलाई कति गर्मी थियो होला, कति गाह्रो भयो होला। एक जोड कपडा मलाई फेरिदिनु भएन। जाडोको बेला आएको त्यही जाडोको कपडा लाएर गर्मीमा पनि बसेँ। मलाई धेरै पीडाहरू त घरमा भएको हिंसाहरू त मैले सहेँ होइन। श्राद्धको बेलामा पनि हरेक कुरामा, हरेक इभेन्टमा जब आफन्तहरू आउनुहुन्थ्यो थुनेर राख्ने क्या मलाई चाहिँ कोठाभित्र। एक किसिमको बन्धक जस्तो भनौँ न। बाहिर कतै मेरो पढाइहरू सबै रोकिदिनु भएको थियो। उहाँहरूले चाहिँ के भन्नुभएको छ नि, पढाइमा रोकटोक थिएन भन्नुभएको छ। मैले मास्टर डिग्री जोइन गरेको मान्छे छुटाएर यहाँ ल्याउनु भएको थियो होइन। उहाँले यहाँ पढ्छु भन्दाखेरि यहीँ छ भनेर भन्नुभयो। यहीँ मन्थलीमा छँदैछ नि, यहीँ पढ्दा भयो भनेर। हरेक कुराबाट म वञ्चित भएर पनि मेरो घर बनिन्छ कि है, मैले नगर्नुपर्ने बिगार गरेको छु, मैले घर बनाउनुपर्छ, मेरो कोही पनि छैनन् भन्ने मेरो मनमा छ। मैले 100% दिँदाखेरि पनि मैले सकिनँ। त्यसपछि मलाई टर्चर सुरु हुन थाल्यो। त्यहाँपछि के भयो, कठायत पवन कठायत मेरो काका ससुरा, उहाँले चाहिँ मलाई चाहिँ यौन दुर्व्यवहार क्या, मलाई पछाडिबाट आएर मलाई किचनमा जस्तो समाउने, त्यसपछि धेरै 2-3 चोटि त्यस्तो गरिसक्नु भयो क्या। अनि मैले के भने कसैलाई भनेको थिइनँ, मैले मेरो हस्बेन्डलाई मात्रै भनेको थिएँ मलाई यस्तो गर्नुहुन्छ अङ्कलले भनेर। अनि के भन्नुभयो, एकचोटि चाहिँ मैले राम्रै तरिकाले के गर्न खोज्नु भएको तपाईँले भनेर कुरा गर्दाखेरि म त उमा पो सम्झेको भन्नुभयो। उमा भनेको मेरो आन्टीको नाम हो। आफ्नो श्रीमती र आफ्नो बुहारी चिन्नुहुन्न भनेको हाइट उस्तै छ कसरी चिन्नु भन्ने भयो क्या। अनि त्यो कुरालाई नि मैले ठिकै छ मैले मतलब गरिनँ। अनि पटक उहाँहरू किचनमा अनि बाथरुम सफा गर्ने बेलामा बाथरुममै भित्र आएर मलाई चाहिँ छुने क्या, आफ्नो मेरो प्राइभेट पार्टहरूमा छुने। एउटा बुहारीलाई गर्ने त्यो होइन नि त, उहाँहरूको इन्टेन्सन अर्कै रहेछ। बुहारीलाई गर्ने व्यवहार त केही पनि थिएन, मलाई त छुने, मलाई समाउने कति। अनि उसले के भन्थ्यो भने मसँग चाहिँ सबै कुराहरू मैले भनेको मान्यो भने म प्रदीपसँग चाहिँ घरबार हुन दिन्छु, नत्र दिन्न भन्नुहुन्थ्यो क्या। म एउटै घरको बाउ र छोरासँग कसरी म सम्बन्ध राख्न सक्थेँ? त्यही पनि म त प्रदीपसँग त माया गरेर आएको थिएँ, प्रेम। उसलाई त धोका दिन त सक्दिनँ थिएँ नि त। उहाँहरूले पटक त्यो गर्नुभयो। मैले कतिचोटि सम्झाउँदा नि भएन। टावेलहरू नि त्यसरी उहाँले भन्नुभएको छ के अरे एउटै घरमा बसेपछि त त्यस्तो भइहाल्छ नि भनेछ। व्यवहार हुन्छ मान्छेको। म पनि मेरो घरमा पनि छोरा मान्छे हुनुहुन्छ, मेरो पनि केटा साथीहरू छन् होइन। कसरी कुन हिसाबले छुइराखेको छ, कस्तो छुवाइ चाहिँ नराम्रो छुवाइ हो, म यत्रो ब्याचलर गरेको मान्छे मलाई थाहा हुन्न त। उहाँले चाहिँ पटक मलाई चाहिँ यौन दुर्व्यवहार गर्ने, पटक मलाई नराम्रो भन्ने, पटक दाइजोको कुरा गर्ने होइन, जातको कुरा गरिराख्नु भएको थियो। तेरो यो मिलेन त्यो मिलेन, काठमाडौँमा घर दिने चाहिँ छोरा हामीलाई केटी दिएको थियो, तैँले गर्दाखेरि हाम्रो सबै प्लान भत्ताभुङ्ग भयो, ऋण तिरिन्थ्यो, त्यो घर आएको भयो भन्ने जस्तो कुरा गर्नुहुन्थ्यो। अब कमाएर तिरौँला नि भने मैले केही पनि भनिनँ। मलाई सम्पत्तिको बारेमा मतलब पनि थिएन। मलाई उहाँहरूले जे भन्नुभयो जसरी राख्नुभयो म त्यसरी बसिरहेको थिएँ। अनि पछिल्लो समयमा चाहिँ यो बिचमा चाहिँ के भयो भन्दा पवन कठायतजीले त्यो व्यवहार गर्न थालिसकेपछि मैले हस्बेन्डलाई भनिसकेपछि पटक त्यस्तो भइसकेपछि पनि म चाहिँ आफ्नै हस्बेन्ड होइन प्रदीपसँगको उसले रिलेसनले म प्रेग्नेन्ट भएँ। प्रेग्नेन्ट भएको कुरा चाहिँ मैले सायद नभनेको भए बच्चा बाँच्थ्यो होला। मैले त हस्बेन्डलाई भने मैले थाहा पाएपछि। म सामान्य एउटा सिएमए गरेको नाताले पनि मैले त अब किट त सामान्य अहिले त सामान्य मान्छेले नि हेर्न सक्छ प्रेग्नेन्ट छ कि छैन भनेर एउटा किट आउँछ। मैले त्यो जाँच गरिसकेपछि मैले थाहा पाएँ म प्रेग्नेन्ट छु भनेर। त्यसपछि मैले भनिसके पछाडि चाहिँ मलाई एक किसिमले परिवारबाट राम्रै तरिकाले सुरुमा सम्झाउनु भयो, अहिले तिमीहरूको फ्युचर बनाउने बेलामा यो हुँदैन, फालिदिनुपर्छ भन्ने कुरा गरिसकेपछि म मानिनँ। किनभने मेरो पहिला बच्चा पनि त्यस्तो भएको थियो। सेकेन्ड बेबी नि मैले त्यसरी एबर्सन गराउन थाल्यो भने मान्छे मेसिन होइन नि त, पाठी घर त मेरो त सबै बिग्रिने भयो नि त। त्यसरी त भोलिको दिनमा म आमा बन्न सक्छु कि सक्दिनँ भन्ने कुराले पनि अलिकति मलाई इफेक्ट पार्छ। मैले हुँदैन कुनै पनि हालतमा म यो बच्चा जसरी जन्माउँछु तपाईँहरूले हेरिदिनु पर्दैन, म आफै गिटी कुटेर भए पनि म बच्चा हुर्काउँछु भनेर मैले त्यो अडान दिएपछि 1 हप्तासम्म उहाँहरूले भन्नुभएको कुरालाई मैले इग्नोर गरेर बसिरहेको थिएँ। त्यसपछि हजुरबुवा जयबहादुर कठायत चाहिँ प्रायः जसो प्रदीप र मेरो बिचमा आइबस्नु नै हुन्थ्यो क्या। उहाँ प्रायः मलाई बुहारी नै नभन्ने अनि राम्रै नगर्ने, फ्यामिली मेम्बरै नमान्ने गर्नुहुन्थ्यो उहाँले पनि। अनि हामीहरू प्रदीप र मेरो कोठामा चाहिँ त्यसपछि चाहिँ प्रेग्नेन्ट भइसके पछाडि म अफिस राखियो क्या, अफिस सारियो जहाँ पसलका हिसाब किताबहरू गरिन्थ्यो। त्यो अफिस तल थियो, माथि सारियो, मेरो रुममा सारियो।
म छक्क परेँ त्यसपछि। अनि म त बिहान 4 बजी उठ्छु, बेलुका कहिलेकाहीँ 2 बज्छ सुत्दाखेरि। अनि मैले पनि त म मान्छे हुँ, मैले पनि रेस्ट गर्नुपर्छ होला, मलाई पनि टाइम चाहिन्छ होला, यसरी कहाँ हुन्छ? म त अफिस राख्दिनँ, यहाँनिर हुँदैन कि मलाई पारी नै अब घरमा हामी पारी नै जान्छौँ भन्यो भने 2टा घर भैँसीचोटमै जान्छौँ नि त बेलुका चाहिँ भन्दाखेरि पनि बेलुका होटल कसले सम्हाल्छ भन्ने जस्तो कुरा आयो क्या। मान्छेहरू बेलुका नै बस्ने हो। अनि त्यो कुरा गरिसके पछाडि मेरो उसमा चाहिँ सार्नु भयो अफिस। मैले